रामी पर्वको अवसरमा बिहिबार साँझ काठमाडौँको माइतीघरमा विश्व हिन्दू परिषद नेपालले दीप प्रज्वलन गरेको छ आफ्नो एघारौं स्थापना दिवसको अवसरमा परिषदले माइतीघरमा दीप प्रज्वलन गरेको हो परिषदले बिहिबार दिनभर देशका विभिन्न भागमा विविध कार्यक्रम आयोजना गरेको थियो परिषदले देशभर शोभायात्रा दीप प्रज्वलन तथा भजन सत्संग लगायतका कार्यक्रमहरू गरेको थियो विश्व हिन्दू परिषद नेपालको स्थापना हजार अडसठीको रामनवमीका दिन भएको थियो सोही दिनदेखि विश्व हिन्दू परिषदले श्री रामनवमीलाई आफ्नो स्थापना दिवसको रूपमा मनाउँदै आएको छ